नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, स्वास्थ्य हरेक समय हरेक व्यक्तिको लागि उत्तिकै महत्त्वपूर्ण विषय हो। यसको महत्त्व कहिले पनि कम हुँदैन हो। यही आवश्यकता र महत्त्वलाई बुझेर हामीले यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ 3वटा च्यानलहरूबाट, एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट। हामीले यो कार्यक्रम यी च्यानलहरूमा फरक समयमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। धेरै जसो भने विज्ञहरूलाई आमन्त्रण गरेर उहाँहरूबाट ती जानकारी लिने प्रयास गर्छौँ, किनभने त्यो आधिकारिकता पनि हुन्छ अनि विश्वसनीय पनि हुन्छ। दर्शकबिन, यो कार्यक्रममा हामीले त्यस्ता विज्ञहरूलाई छनौट गर्ने गर्छौँ जसले हाम्रो दैनिक जीवनमा आइपरिएका स्वास्थ्य सम्बन्धी समस्याको निराकरणका उपायहरू हामीले बताउन सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। हामीले बारम्बार यो कुरा कार्यक्रममा भन्दै आएका छौँ। फेरि कोरोना भाइरसको यो महामारीको समयमा यसको आवश्यकता अझै धेरै महसुस भएर हामीले यो कार्यक्रमलाई अझै धेरै पुनः प्रसारण पनि गरिरहेका छौँ र विभिन्न सामाजिक सञ्जालहरूसँग पनि कार्यक्रमलाई जोडेका छौँ। यिनको बारेमा विस्तृत जानकारी हामी अन्तिममा प्रस्तुत गर्नेछौँ। त आजको कार्यक्रममा हामीसँग के कस्ता सामग्री छन्, आउनुहोस् एकैछिन तिनको जानकारी लिउँ। दर्शकबिन, नागरिकहरूले स्वास्थ्य सेवा निशुल्क र सहज रूपमा पाउन् भन्ने हेतुले सरकारले विभिन्न अस्पतालहरूमा सामाजिक सेवा इकाइहरू गठन गरेको छ र 15वटा अस्पतालमा ती इकाइहरू गठन गरेर त्यस्ता इकाइ भएको अस्पतालको सङ्ख्या यतिखेर 49 पुर्याइएको छ। जुन ठाउँहरूमा विभिन्न नागरिकले गएर स्वास्थ्य सम्बन्धी विभिन्न सुविधाहरू लिन सक्छन्। केही उपचार निशुल्क पनि हुन्छ, केहीमा छुट हुन्छ, विभिन्न खालका सहयोगहरू त्यहाँ पाउन सक्छन्। त्यहाँ 13 खालका सहयोग पाउने गरिएको छ। त यस्ता खालका सुविधाहरू के पाइन्छन्, ती सुविधा पाइने ती इकाइ भएका अस्पतालहरू कुन कुन हुन्, यी विषयमा हामी आज एउटा विस्तृत जानकारी समेटेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। किनभने कार्यक्रमको सुरुवातमा हामीले विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ र हामीले आज स्वास्थ्य संवादमा अर्थात् हाम्रो अर्को सेगमेन्टमा कुराकानी गर्न खोजेको विषय हो पोस्ट कोभिड, अर्थात् कोभिड भइसकेका व्यक्तिहरूलाई, कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका व्यक्तिहरूलाई आउने समस्याहरू र त्यसबाट बच्ने उपाय। यो धेरैको लागि चिन्ताको विषय हो, टाउको दुखाइको विषय हो। कोरोना भइसकेपछि पछिसम्म पनि असर गर्छ भन्ने कुरा हामीले पनि कति अनुभव गरेका छौँ र कस्तो अवस्थामा असर गर्छ, हामीले त्यो बेलामा के गर्नुपर्छ, अस्पताल जानुपर्छ कि पर्दैन, यी विभिन्न विषयमा हामीले एकजना अत्यन्तै अनुभवी व्यक्तिसँग कुराकानी गरेका छौँ र त्यही नै आज प्रस्तुत गर्दैछौँ। दर्शकबिन, हामीले प्रस्तुत गर्ने गरेका छोटा सामाजिक सन्देश पनि आज प्रस्तुत गर्नेछौँ, किनभने कार्यक्रमको अवधि 1 घण्टा हो। हामीलाई निकै महत्त्वपूर्ण व्यक्तिहरूले, अनुभवी विज्ञहरूले सुझावहरू दिनुभएको छ विभिन्न रोगका विषयमा, तिनलाई पनि आज समेट्नेछौँ र अन्तिममा भने जीवनशैलीको कुरा गर्छौँ। हाम्रो जीवनशैली वास्तवमा स्वस्थ रहनका लागि, निरोगी रहनका लागि कस्तो हुनुपर्छ भनेर विज्ञले दिनुभएको सुझाव हामी त्यो सेगमेन्टमा समेट्ने गर्छौँ। यसरी आज पनि हामीसँग 1 घण्टाको यो अवधिमा निकै महत्त्वपूर्ण व्यक्तिहरूका महत्त्वपूर्ण सुझावसहितका सामग्री रहेका छन्। सुरुवातमा भने अहिले सरकारले थपेको सेवाको विषयमा हामीले जुन सुरुवातमा जानकारी पनि गराएका थियौँ, त्यसको विषयमा तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले आर्थिक वर्ष 2078-79मा थप 15वटा अस्पतालमा सामाजिक सेवा एकाइ कार्यक्रम सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सामाजिक सेवा एकाइ कार्यक्रम सञ्चालन मार्गदर्शन परिमार्जन गर्दै थप 15वटा अस्पतालमा सामाजिक सेवा एकाइ कार्यक्रम सञ्चालन गर्न लागेको हो। आगामी आर्थिक वर्षमा प्रदेश नम्बर 1 का 2वटा, प्रदेश नम्बर 2 का 5वटा, गण्डकी प्रदेशमा र लुम्बिनी प्रदेशका 3-3वटा तथा बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 1-1वटा अस्पतालमा सामाजिक सेवा एकाइ थप हुने भएको छ।
सरकारले प्रदेश 1 को ताप्लेजुङ अस्पताल र सङ्खुवासभा अस्पताल, प्रदेश 2 को कलैया अस्पताल, महोत्तरी अस्पताल, सिराहा अस्पताल र सर्लाही अस्पताल, बागमती प्रदेशको कीर्तिपुर अस्पतालमा सामाजिक सेवा एकाइ सञ्चालन गर्न लागेको हो। यस्तै गण्डकी प्रदेशको दमौली अस्पताल, पर्वत अस्पताल र स्याङ्जा अस्पताल, लुम्बिनी प्रदेशका पृथ्वीचन्द्र अस्पताल, प्युठान अस्पताल र रोल्पा अस्पतालमा सामाजिक सेवा एकाइ सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कर्णाली प्रदेशको कालीकोट अस्पताल र सुदूरपश्चिम प्रदेशको बैतडी अस्पतालमा पनि सामाजिक सेवा एकाइ सञ्चालन हुँदैछ। यसअघि नेपालमा 43वटा अस्पतालहरूमा सामाजिक सेवा एकाइ कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा प्रदेश 1 का 6वटा, प्रदेश 2 का 4वटा, बागमती प्रदेशका 13वटा, लुम्बिनी प्रदेशका 9वटा, कर्णाली प्रदेशका 4वटा र सुदूरपश्चिम प्रदेशका 4वटा अस्पतालमा सो कार्यक्रम सञ्चालन भइरहेको छ। सामाजिक सेवा एकाइ सञ्चालन भएका अस्पतालमा सर्वसाधारणले निःशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा पाउनेछन्। यस्ता एकाइबाट विभिन्न 13वटा लक्षित समूहले निःशुल्क र सहुलियत रूपमा उपचार पाउने व्यवस्था गरिएको छ। सामाजिक सेवा एकाइ स्थापना तथा सञ्चालन निर्देशिका अनुसार गरिब, असहाय, अपाङ्गता भएका, परिचय पत्र वाहक व्यक्ति, परिचय पत्र वाहक ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित तथा बालबालिका, गरिब तथा विपन्न, आकस्मिक बिरामी, विपद एवं प्राकृतिक प्रकोप, महामारी, भूकम्प, बाढी पहिरो, आगलागी आदिबाट पीडित सीमान्तकृत तथा लोपन्मुख आदिवासी, जनजाति, परिचय पत्र वाहक महिला स्वास्थ्य स्वयंसेविका, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा तथा कैदी बिरामी, परिचय पत्र वाहक सहित परिवार तथा दुर्घटनामा परेका अभिभावक नभएको बिरामी र अन्य अस्पतालले स्थानीय तहको आधारमा लक्षित समूह निर्धारण गरेका व्यक्तिले एकाइ मार्फत सेवा पाउनेछन्। नमस्कार, म डाक्टर पवनराज चालिसे, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज मेडिकल क्याम्पस र मैले सेवा चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट दिँदै आइरहेको छु। म युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण सर्जनको रूपमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत छु। मृगौला रोग, युरोलोजी सम्बन्धी बिरामीहरूले जान्नुपर्ने कुराहरू म केही तपाईहरुसम्म राख्न चाहन्छु। युरोलोजी सम्बन्धी विषयमा मृगौला, मूत्रनली, पिसाब थैली र पुरुष प्रजनन सम्बन्धी अङ्गहरू पर्दछन्, सम्बन्धी रोगहरू पर्दछन्। हाम्रा स्वस्थ जीवनशैली अपनाउनु भएमा म चाहन्छु हाम्रा सेवाहरू तपाईहरुलाई आवश्यक नपरोस्। त्यसको लागि तपाईले आफ्ना खानपिनमा मृगौला बचाउनलाई प्रशस्त मात्रामा पानी खानु पर्यो। साथसाथै त्यस सम्बन्धी आफूलाई उमेर अनुसारले आउने रोग जस्तै उच्च रक्तचाप, मधुमेह र यावत जटिल रोगका चाहिँ समयमै उपचार गरेमा मृगौलामा पुग्ने हानिबाट चाहिँ बच्न सकिन्छ। त्यो बाहेक साना साना बालबालिकादेखि महिला, उमेर पुगेका वृद्ध मानिसहरूमा पनि पिसाब सम्बन्धी समस्याहरू देखा पर्दछ। त्यसको लागि तपाईले समयमै सचेत भएर चिकित्सकहरूको सल्लाह बमोजिम त्यसका निदानका उपायहरू अपनाएर बेलैमा उपचार गरेमा कडाभन्दा कडा रोगहरूको पनि लाई सजिलै जित्न सक्दछौँ। यसको लागि तपाईले युरोलोजी सम्बन्धी अथवा मूत्रनली सम्बन्धी रोगका लक्षणहरूबारे जान्न आवश्यक छ। के कस्ता कारणमा मृगौला, मूत्रनली तथा पिसाब थैलीका समस्याहरू कुन रूपमा चाहिँ कुन लक्षणको रूपमा आउँछन् त्यो बुझ्न जरुरी छ। मृगौलामा पत्थरी भएमा अथवा त्यसमा कुनै किसिमका इन्फेक्सन भएमा अथवा अन्य रोगहरूको लागेमा तपाईलाई दुखाइ हुन सक्छ। तपाईको कोखा, तल्लो पेट चाहिँ बारम्बार दुखिरहने समस्या छ भने तपाईले यो मलाई कतै मृगौला सम्बन्धी कुनै रोग त छैन भनेर आफ्नो नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा गएर जचाउनु जरुरी छ। तपाईको पिसाबको साधारण चेकले मात्रै किडनीका गहन मृगौलाका गहन रोगहरूको बारेमा जानकारी पाउन सकिन्छ। त्यसकारणले म सबैजना हाम्रा दर्शकहरूलाई
वर्षको एकचोटि आफ्नो पिसाब नजिकको अस्पतालमा गएर जाँच गराउन अनुरोध गर्दछु। साथसाथै बारम्बार पिसाबमा इन्फेक्सन भइरहने समस्या या पिसाबमा रगत जाने समस्या यी देखिएमा यो कुनै मृगौलाका जटिल रोगका चाहिँ लक्षणहरू हुन सक्छन् भन्ने ठानेर तुरुन्तै आफ्नो नजिकको युरोलोजिस्ट या कुनै स्वास्थ्य संस्थामा गएर चेक गराइहाल्नुपर्ने आवश्यकता हुन्छ। यस सँगसँगै आज हाम्रो बदलिदो परिस्थिति र देशले पनि चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रका विभिन्न क्षेत्रमा चाहिँ र ठुलै फड्को मारेको अवस्था छ। रोगका निदानका उपायहरू अल्ट्रासोनोलोजी, सिटी स्क्यानहरू चाहिँ अहिले पनि देशका कुना कुनामा यसका पहुँच पुगिसकेको छ। त्यसकारणले जटिलभन्दा जटिल रोगका समस्या, क्यान्सर, मृगौलाका क्यान्सर जस्ता रोगका कुराहरू पनि सिटी स्क्यान, एमआरआई र साधारण चिकित्सकको परामर्शबाट मात्रै पनि पत्ता लाग्ने हुँदाखेरि यी रोगहरू बेलैमा तपाईहरू सचेत भई यी रोग सम्बन्धी जानकारी लिई आफूलाई स्वस्थ रहनलाई आग्रह गर्दछु। कदम कदाचित तपाईका रोगका बावजुद, तपाईका उपचारका बावजुद पनि कुनै अवस्थामा चाहिँ हामी मृगौला चाहिँ काम गर्न छोडेको अवस्था, जुन हामीलाई किडनी फेलियर भन्छौँ, त्यो अवस्थामा पुगेको अवस्थामा पनि तपाईँले डराउनु पर्ने अवस्था छैन। किनभने हामीले 2008 देखि नै सन् 2008 देखि नै सफलतापूर्वक मृगौला प्रत्यारोपण प्रविधिलाई देशमा भित्र्याइसकेका छौँ। अहिलेसम्म 1500 जनाभन्दा बढीले चाहिँ सफलतापूर्वक मृगौला प्रत्यारोपण सेवा लिइसक्नु भएको छ। यी सेवाहरू त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, भक्तपुरमा रहेको ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर लगायत अन्य अस्पतालहरूबाट पनि 7-8 वटा चाहिँ अस्पतालहरूबाट यो सेवा प्रदान गरिँदै आएको छ। यसबारेमा पनि सबै जनताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईहरूले मृगौला प्रत्यारोपणको लागि विदेश जानुपर्ने अवस्था छैन। यसको स्वयं उदाहरण चाहिँ प्रधानमन्त्रीज्यूले देखाइसक्नु भएको छ। दोस्रो सफल मृगौला प्रत्यारोपण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भइकन उहाँ अब फेरि आफ्नो कार्यमा फर्की देशलाई एउटा दृढ रूपमा चाहिँ हाँकिरहनु भएको छ। र सारा हामी सबैले मृगौला फेल भएमा अथवा म डायलाइसिसमा जानु परेमा चाहिँ अब मेरो यो जीवनको अन्तिम अवस्था आइसक्यो भन्नुपर्ने अवस्था छैन। म सम्पूर्ण जनताहरूलाई यो आग्रह गर्न चाहन्छु, यसको लागि सरकार, नेपाल सरकारबाटले धेरै नै सहयोग गरेको छ मृगौला पीडित जनताहरूको लागि। त्यसमा उहाँहरूलाई आवश्यक पर्ने डायलाइसिस र मृगौला प्रत्यारोपण सर्जरी सम्बन्धी खर्चहरू पनि सरकारले बेहोरिरहेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण देशवासीहरूले नेपाल सरकारलाई पनि धन्यवाद दिनु आवश्यक छ जस्तो लाग्छ। अन्त्यमा म भन्न चाहन्छु, हामीले आफ्ना बानी बेहोरा, आफ्ना खानपान, व्यायाम यी सबै कुराहरूमा ध्यान दिएमा अवश्य नै रोग लाग्नबाट बच्न सकिन्छ। र रोग लागिहालेमा पनि, कुनै लक्षण देखिहालेमा पनि तुरुन्तै स्वास्थ्य संस्थामा, अस्पतालमा गएर चिकित्सकको परामर्शबाट रोगको निदान भएर त्यसको सफल उपचार गरेमा ठुलाभन्दा ठुला रोगलाई नै जित्न सकिन्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म डाक्टर अनन्त अधिकारी, पेसाले मनोचिकित्सक। यो समय हामी कोरोनाको महामारीबाट ग्रसित छौँ। नेपाल पनि अछुतो छैन। हामीले आफन्तहरू गुमाइराखेका छौँ, इन्फेक्सनको शिकार भइराखेका छौँ र पनि हामी सबल भएर बाँच्नु परेको छ। यो अवस्थामा हामीले शरीरको स्वास्थ्यको रक्षा सँगसँगै मानसिक स्वास्थ्यको रक्षा गर्नु जरुरी छ। मानसिक स्वास्थ्यको रक्षा कसरी गर्ने त? यो महामारीको अवस्थामा हामी विचलित हुनु हुँदैन।
र हामीले हाम्रो मानसिक स्वास्थ्यको लागि रक्षा गर्नको लागि केही बुँदाहरू हामीले अवलम्बन गर्नुपर्छ, जसमा दैनिक रूपमा हामी व्यायाम गरौँ। घरमा बसेको अवस्थामा हामीले शारीरिक व्यायाम गर्न सकिन्छ, अरू क्रियाकलापहरूमा आफूलाई व्यस्त राख्न सकिन्छ। त्यस्तै गरेर लागु पदार्थको सेवनबाट टाढा बस्नुपर्छ। अनि हामीले दैनिक सुनिने गरेका समाचारहरूमा विश्वसनीय समाचारलाई मात्र पछ्याउँ, नकारात्मक सन्देश दिने खालका समाचारहरू हेरेर पढेर दिग्भ्रमित नहौँ र विचलित नहौँ। त्यस्तै गरेर लागु पदार्थको सेवनबाट टाढा बसौँ। अनि अर्को कुरा, लामो समय खानुपर्ने, दीर्घकालीन रूपमा खानुपर्ने खालका, सेवन गर्नुपर्ने खालका औषधि उपचारमा हुनुहुन्छ भने औषधिहरू नछोडौँ र आफन्तहरूसँग टचमा, आफन्तहरूसँग सम्पर्कमा बसौँ। भर्चुअल माध्यमबाट, टेलिफोनबाट आफन्तहरूसँग कुराकानी बसौँ, आफ्ना समस्याहरू सेयर गरौँ। र त्यस्तै गरेर अर्को एउटा ठुलो कुरा भनेको मनोबलको रक्षा गरौँ। कुनै पनि समस्या सधैँको लागि रहँदैन। विश्वमा धेरै खालका महामारीहरू मानव समुदायले झेल्नु पर्यो र टरेर गए। कुनै पनि समस्या दीर्घकालीन रूपमा रहँदैन, एकपटक टरेर जान्छ। त्यसैले आज हामी मानसिक रूपमा विचलित हुनु हुँदैन र सकारात्मक सोच हामीले यो राख्नुपर्छ कि यो समस्या पनि एक दिन हटेर जानेछ, एक दिन टरेर जानेछ। त्यसैले आज संयमित भइयो भने भोलिको दिन सुनौलो हुन्छ। हजुर, एकैछिन प्रसङ्ग कोरोना भाइरसको। स्वास्थ्य सम्बन्धी कार्यक्रममा कोरोना भाइरसको प्रसङ्ग त आइ नै हाल्छ, किनभने सबैको चासोको विषय हो यो, सबैलाई सताइरहेको विषय पनि हो यो, प्रत्यक्ष अप्रत्यक्ष सिङ्गो संसारलाई नै, हामीलाई मात्र होइन। त कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनु एउटा कुरा, तर कथम कदाचित हामी सङ्क्रमित भइहाल्यो भने सङ्क्रमण पछिका समस्याहरू अर्को चिन्ताको विषय हो। कालो ढुसी लगायतका विभिन्न समस्याहरू पनि आइरहेका छन् कोरोना पछि। मान्छे कमजोर हुने लगायतका मानसिक अवस्थामै पनि खलल पुग्ने लगायतका विभिन्न खालका समस्याहरू हामी कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूमा देख्ने गर्छौँ। त यसलाई पोस्ट कोभिड सिनारियो भन्ने गरिन्छ। यो पोस्ट कोभिड सिनारियो भनेको के हो, यो अवस्थामा हामी कसरी बच्ने, कस्ता खालका समस्या भए अस्पताल जाने, कस्ता भए अस्पताल नजाने, यी विभिन्न विषयमा हामीलाई एकजना चिकित्सकले आफ्ना अनुभव र जानकारी प्रदान गर्नुभएको छ। हो, तिनै समेटेर अबको सेगमेन्ट हामी प्रस्तुत गर्दैछौँ। यो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष ढिलो चाँडो काम लाग्ने विषय भएको हाम्रो रहर छ। आउनुहोस् एकैछिन त्यो नै हेरौँ स्वास्थ्य संवादमा। कोभिड भएर निको भएकाहरूमा पोस्ट कोभिडको पनि जोखिम रहन्छ। विशेष गरी अस्पतालमै भर्ना नै गरेर उपचार गर्नुपर्ने खालका व्यक्तिहरूमा पोस्ट कोभिडको जोखिम बढी हुने चिकित्सकको भनाइ छ। कोभिड भएर लक्षण नदेखिएको, अस्पतालमै भर्ना भएर अक्सिजन दिनु परेको वा भेन्टिलेटरमै राख्नु परेर निको भएका बिरामीहरूमा पोस्ट कोभिडका लक्षणहरू फरक फरक किसिमको देखिएको छ। कोभिड भइसकेपछि फोक्सोमा निमोनिया भएर बिस्तारै निको हुने क्रममा फोक्सोमा दागहरू देखिन्छ। हिँड्दा सास फेर्दा गाह्रो हुने, अक्सिजनको मात्रा कम हुने, खोकी लाग्ने र कतिपयलाई निमोनिया हुन सक्ने चिकित्सकहरूले बताएका छन्। सास फेर्न धेरै गाह्रो हुने, निन्द्रा नलाग्ने, झर्को लाग्ने जस्ता डिप्रेसनका लक्षणहरू देखा पर्ने, धेरै थकाइ लाग्ने र धेरै कमजोरी महसुस हुने, रक्तचाप बढ्ने वा घट्ने र कालो ढुसीका लक्षणहरू देखेमा अस्पताल जान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आग्रह गरेको छ। पोस्ट कोभिड समस्या के हो, कस्ता समस्या देखिए अस्पताल जानुपर्ने हुन सक्छ, यसबारेमा हामीले फिजिसियन डाक्टर रोशन कुमार झासँग संवाद गरेका छौँ। कोरोना लागेर निको भइसकेपछि पनि एकदम धेरै थकान लाग्छ, सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ हैन। यो भनेको हामीले यसलाई पोस्ट कोभिड सिन्ड्रोम भन्छौँ। पोस्ट कोभिड सिन्ड्रोम भनेको कस्तो भने एक्टिभ इन्फेक्सन भएर निको भइसकेपछिको जुन लक्षणहरू आउँछ त्यो लक्षणहरू देखिएमा सम्बन्धित व्यक्तिलाई पोस्ट कोभिड सिन्ड्रोम हो भनेर भन्छौँ। यसको पनि अब विभिन्न किसिमका लक्षणहरू हुन्छ। सो यो भनेको पोस्ट कोभिड सिन्ड्रोम हो। जस्तो यो डाक्टर साहबले भनिहाल्नु भयो पोस्ट कोभिड हो भनेर होइन। अब जस्तो यसका लक्षणहरू अन्य चाहिँ कस्ता हुन्छन् त? अब यो एकदम हामीले के बुझ्नुपर्छ भने तपाईँहरूको मार्फत यो आम जनतामा हामीले के बुझाउनु पर्छ भने पोस्ट कोभिड सिन्ड्रोम भनेर एउटा शब्द दिया हो, तर यसभित्रको लक्षणहरू के हो। सो यसमा के देखिएछ भने कुनै पनि व्यक्तिलाई
हामीले अस्पतालमा राखेर उपचार गरिसकेपछि जब घर पठाउँछौँ, घर पठाइसकेको केही दिनपछि पुनः त्यो व्यक्तिमा लक्षणहरू जस्तै कि थकान लाग्ने, सबभन्दा बढी भनेको थकान लाग्ने, अर्को सेकेन्ड भनेको सास फुल्ने या भर्याङ चढ्न खोज्यो कि स्याहाँ स्याहाँ भइहाल्ने, त्यो सँगै कसैलाई खोकी पनि लाग्छ। अर्को थर्ड भनेको कस्तो भने छाती दुख्ने भनेर आउँछन्, कसैमा पखाला लाग्ने, कसैमा चाहिँ खाना रुचि नदिएर हजुरको कस्तो हुन्छ कन्स्टिपेसन, पेट फुलेको जस्तो यी लक्षणहरू हुन्छ। सो यस्तो किसिमको लक्षण देखियो भने हामीले के भन्छौँ भने एकचोटि आफ्नो नजिकको या फ्यामिली फिजिसियनसँग, चिकित्सकसँग सल्लाह लिनुहोस्। कहिलेकाहीँ के देखिन्छ भने पोस्ट कोभिड सिन्ड्रोममा पनि मान्छेहरूमा नराम्रो लक्षणहरू जस्तै कि क्लट बन्दियो, फोक्सोको नलीमै ब्लड क्लट भइदियो या भनौँ न हार्टमा क्लट बन्दियो भने सडन डेथ हुन सक्छ। सो वार्निङ साइन जुन हुन्छ त्यो चाहिँ हामी जहिले पनि चाहिँ त्यसलाई चाहिँ ट्र्याक गर्नुपर्छ कि कुनै व्यक्तिमा यो लक्षण देखियो भने तुरुन्त चिकित्सक कहाँ जाने। यसमा सबभन्दा बढी के हो भने इन्फ्लामेटरी सिन्ड्रोम जुन भन्छौँ नि, तपाईँको कोरोना रोग लाग्यो, कोरोना रोग लागेको जुन दिन पहिलो दिन हो त्यो पछि त 14 दिनपछि त हामी के भन्छौँ, परीक्षा नै नगरिकन हजुर अब केही छैन, अक्सिजन चाहिएन, हजुर घर बस्न सक्नुहुन्छ भनेर घर पठाउँछ। जसमा लक्षण देखिया हुन्छ, जुन व्यक्तिलाई अक्सिजन चाहिए हुन्छ त्यस्तो व्यक्तिहरूलाई के भन्छ भने ल ठिक छ, अब 2-3 हप्ता भइसक्यो, हजुर चाहिँ घर बस्न सक्नुहुन्छ, घरमै पनि अक्सिजनलाई कतिलाई हामीले पठाए हुन्छौँ। तर प्रत्येक व्यक्तिलाई हामीले भन्या हुन्छौँ कि यदि हजुरलाई सडन चेस्ट पेन भयो, अचानक हुन्छ नि छाती दुखेर आउने, खोकी लाग्ने या पहिलाको भन्दा बढी अक्सिजन रिक्वायरमेन्ट भयो, जस्तो हामीले 1-2 लिटरमा अक्सिजन सेचुरेसन 94+ छ, कुनै व्यक्तिलाई अचानक छाती दुख्यो र उहाँको अक्सिजन रिक्वायरमेन्ट एकैचोटि बढेर आयो हैन, त्यस्तो बेला के देखिन्छ भने भित्र फोक्सोमा रगत जमेको हुनसक्छ या सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू हुनसक्छ। सो त्यसमा चाहिँ हामीले बिरामीलाई पुनः क्लिनिकल एसेसमेन्ट गरेर उहाँलाई चाहिने औषधिहरू मिलाइदियो भने उहाँलाई चाहिँ राम्रो हुँदो रहेछ। सो मैले जति पनि पेसेन्ट हेरेका छु अहिले हाम्रो नेपाल सशस्त्र प्रहरी अस्पतालमा, त्यहाँ चाहिँ सबैलाई हामीले आफ्टर 2 विक्स फलोअप गराउँछौँ। कसैलाई यदि बिचमै तपाईँलाई गाह्रो भयो भने बिचमै आउनुहोस् भन्छौँ, यदि सबै ठिक छ, राम्रो छ भने 2 हप्तापछि त्यसमा चाहिँ सर्टेन परीक्षणहरू हुन्छ कि भित्र अनगोइङ इन्फ्लामेसनहरू छ कि छैन, उहाँको फोक्सोको अवस्था के छ, मुटुको अवस्था के छ, खानाको नली अब जीआई सिस्टम भन्छौँ त्यसको के छ, मुड के छ, फ्याटिक सिन्ड्रोम छ कि छैन, हामीले दिएको औषधिहरू अझै कन्टिन्यू गर्नुपर्छ कि, जस्तै कि हामीले ब्लड थिनरहरू चलाइरहेको हुन्छ, रगत पातलो गर्ने औषधि चलाइरहेको हुन्छ, त्यो चाहिँ चाहिन्छ कि चाहिँदैन, त्यसको अब फेरि कम्प्लिकेसन आउने हो कि। सो यो सबै कम्प्लिकेसन एसेसमेन्ट गर्नको लागि हामीले प्रत्येक बिरामीलाई 2 हप्तामा बोलाएको हुन्छौँ, भन्या हुन्छ बिचमा गाह्रो भने बिचमै आउनुहोस् भने। जस्तो यो पछिल्लो समय नै कोभिड विषय भइसकेपछि, अझ भनौँ नेगेटिभ आइसकेपछि पनि कतिपय व्यक्तिहरूलाई चाहिँ जुन थकान महसुस हुने होइन, अनि त्यस पछाडि फेरि सुक्खा खोकी लाग्ने, रिङ्हाटा लाग्ने, यस्ता खालका समस्याहरू देखिएका छन्। खास यो चाहिँ के हो? यसमा चाहिँ अब कस्तो हुन्छ, माइल्ड, मोडरेट र सिभियर हामीले कोभिड भन्छौँ होइन। माइल्ड केसमा खासै यसको पोस्ट कोभिड सिन्ड्रोम देखिया छैन। जुन व्यक्तिलाई खासै ज्वरो धेरै आएको थिएन त्यतिखेर कोरोना लागेको बेला, या खोकी धेरै लागेको थिएन या स्याहाँ भएको थिएन, अक्सिजन रिक्वायरमेन्ट चाहिँ भनौँ न अब सप्लिमेन्टेड अक्सिजन चाहिएको थिएन भने उहाँहरूमा खासै पोस्ट कोभिड सिन्ड्रोम देखिँदैन। जुन व्यक्तिमा कोरोना लागेको बेला ज्वरो 3-4 दिनसम्म आइरहेको थियो या खोकी धेरै दिनसम्म लागेको थियो या त्यतिखेर सेचुरेसन अक्सिजन चाहिँ कम भएर हामीले चाहिँ सप्लिमेन्टेड अक्सिजन दिनु परेको थियो, हामीले चाहिँ औषधि उपचार गर्नु परेको थियो, हाई केयर युनिटमा राख्नु परेको थियो या आइसियुमा राख्नु परेको थियो, त्यस्तो जुन सिभियर हुन्छ नि केसहरू, तिनीहरूमा बढी पोस्ट कोभिड सिन्ड्रोम देखिन्छ। त्यो भनेको के हो भने त इन्फ्लामेटरी स्टेजमा गएको बिरामीहरूमा यो पोस्ट कोभिड सिन्ड्रोम बढी देखिन्छ। सबैमा देखिन्छ भने जरुरी छैन।
अब डाक्टर साहब कस्तो छ भने पछिल्लो समय पोस्ट कोभिड भइसक्छ अनि यो एउटा छुट्टै रोग हो कि भनेर पनि एउटा जनमानसमा चाहिँ एउटा चिन्ताको विषय नै रहेको छ र यो पोस्ट कोभिडको उपचारको लागि चाहिँ छुट्टै डक्टरहरू भन्ने हुन्छ अथवा छुट्टै रोग हो अथवा के छ यहाँको त्यस्ता व्यक्तिहरूको लागि चाहिँ सल्लाह सुझाव? अब यो हामीलाई कस्तो भने कोभिड जस्तै पोस्ट कोभिड पनि एउटा च्यालेन्जिङ नै हो। यो किन च्यालेन्जिङ हो भने हामीले कोरोना त अब एक किसिमले म्यानेज गरि नै रह हुन्छौँ होइन, हस्पिटलमा राख्छौँ। जब हामीले बिरामीलाई डिस्चार्ज गरेर घर पठाउँछौँ त्यतिखेर के देखिया छ भने बिरामीहरूमा अनेक समस्या भएर फेरि हामीलाई फोन गर्नुहुन्छ र सबै बिरामीलाई हामी कहाँ अस्पताल आउनुहोस् भनेर बोलाउन चाहिँ पोसिबल पनि छैन, किनभने त्यत्रोलाई धान्न सक्ने हाम्रो क्षमता हुँदैन। सो हामीले के भन्छौँ भने आफ्नो नजिकको फिजिसियन जुन पहिला जुन डाक्टरलाई जचाइराख्नु भएको थियो त्यहीँ गएर पनि जचाउन सकिन्छ, या तपाईँलाई के सम्बन्धी बढी समस्या भएछ त्यो अनुसार चाहिँ तपाईँले डक्टर चुज गर्न पाउनुहुन्छ, या हाम्रै सेन्टरमा जहाँबाट डिस्चार्ज हुनुभएछ त्यहीँ गएर पनि आफ्नो सम्बन्धित डक्टरलाई भेट्न सक्नुहुन्छ। विदेशतिर र नेपालमा पनि अहिले चाहिँ हामीले पोस्ट कोभिड क्लिनिक भनेर चलाउन थालेछौँ। यहाँ पनि पोस्ट कोभिड क्लिनिक भनेको कस्तो हो भने छुट्टै त्यसको लागि हामीले के परीक्षणहरू गर्ने त्यो डिफाइन गरेका छौँ। कुनै पनि बिरामी हामी कहाँ आयो, पहिला चाहिँ कोरोना भएको थियो भने के कति कारणले भिजिट गर्यो त, त्यसमा जस्तै क्रोनिक फ्याटिक सिन्ड्रोम मात्रै हो कि उहाँमा चाहिँ पोस्ट कोभिड लङ फाइब्रोसिसको सिम्टम लिएर आयो कि उहाँमा चाहिँ कार्डियक मायोकार्डाइटिस भएर रिदम प्रब्लम भएर आयो कि उहाँमा भनौँ न अब मेन्टल इलनेस, कतिमा चाहिँ साइकेट्रिक प्रब्लमहरू आइरहेछ, मेन्टल इलनेस, डिप्रेसन, पोस्ट कोभिड एन्जाइटी डिसअर्डर, यस्तो समस्या लिएर आयो कि त्यो अनुसार हामीले क्याटेगोराइज गर्छौँ। सो सुरुमा के भन्छौँ भने आफ्नो फिजिसियनलाई भेट्नुहोस्, उहाँले हजुरको चाहिँ क्लिनिकल एसेसमेन्ट गरिसकेपछि के को परीक्षण गर्नुपर्छ, जस्तै हामीले फोक्सोको लागि साधारण एक्सरे गर्नुपर्ने हो कि सिटी स्क्यान नै गर्नुपर्ने हो कि, जस्तै रगत जमिरहेछ भने हामीले साधारण एउटा डिडाइमर गर्ने हो कि, लङ कोभिड सिन्ड्रोम भन्छौँ। लङ कोभिड सिन्ड्रोममा हजुरको के हुन्छ भने भित्रभित्र हामीले त डिस्चार्ज गरेर घर पठायौँ। हिजो पनि म कहीँ एकजना बिरामी आउनु भएको थियो, उहाँको सिआरपी हजुरको डिस्चार्ज भएर गएको 2 हप्ता भइसकेपछि पनि 139 सिआरपी भ्यालु थियो। त्यो भनेको के भने अनगोइङ इन्फ्लामेसन छ कि भित्र। सो भित्र यदि भनौँ न रगतको नसाहरूमा त्यहाँ सुन्निरहेछ, क्लटिङ भइरहेछ भने त्यसको हामीले परीक्षण गर्छौँ, रगतमा हेर्छौँ। त्यस्तो छ भने त्यो अनुसार चाहिँ हामीले उपचार गरिदियो भने बिरामीलाई सहज हुँदो रहेछ र सडन डेथ हुँदैन। यसमा मेन डर के छ भने हजुरको पोस्ट कोभिडमा सडन क्लटिङ भएर पल्मोनेरी इम्बोलिजम भन्छ, भनेको फोक्सोमा मेन रगतको नसाहरू जुन हुन्छ त्यहाँ रगत जम्दिने, मुटुको त्यो सानो धमनीहरू हुन्छ, कोरोनरी आर्ट्री भन्छौँ, त्यहाँ गएर रगत जम्दियो भने सडन कार्डियक एरेस्ट हुन्छ, हार्ट एट्याक हुन्छ। सो त्यस्तो नहोस् भनेर हामीले प्रत्येक पेसेन्टलाई डिस्चार्ज गर्दाखेरि केहीलाई हामीले ब्लड थिनर दिएरै पठाए हुन्छ, कतिलाई चाहिँ अब ब्लड थिनर त सधैँ खाने कुरा होइन, चाहिन्छ कि चाहिँदैन त्यो फेरि एगेन हामी के गर्छौँ भने ल्याब इन्भेस्टिगेसनहरू गर्छौँ, एक्सरे गर्छौँ, कसैलाई चाहियो भने सिटीसम्म गर्छौँ, कसैलाई चाहिँ इसिजी गरेर रिदम डिस्टर्बेन्स छ कि छैन त्यो हेर्छौँ, त्यो अनुसार औषधि मिलाइदिन्छ। एकपल्ट कोरोना लागेर जुन बिसेक भइसकेकालाई पनि जुन यो पोस्ट कोभिडको जुन लक्षणहरू देखियो होइन, उनीहरूले चाहिँ कस्तो खालको जीवनशैली अपनाउनुपर्छ, घरमै बस्दाखेरि के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ त? अब यसमा कस्तो छ भने यो इन्डिभिजुअल रिस्पोन्स भन्छौँ, बिरामी पछि फरक फरक चाहिँ प्रेजेन्टेसन छ तपाईँको, तर हामीले समग्रमा यदि भन्नुपर्दा माइल्ड, मोडरेट, सिभियर, यदि माइल्ड केसहरू छ उहाँले 14 दिन आफ्नो होम आइसोलेसन या हस्पिटलमा गएर आइसोलेसनमा बसेर आफ्नो कामकाजमा लागिसक्नु भएको छ, उहाँलाई कुनै सिम्टम्स छैन भने खासै केही गर्नु पर्दैन, डराउनु पर्दैन। मोडरेटमा पनि यदि मुटु र फोक्सो सम्बन्धी कुनै समस्या देखिया छैन भने अलिअलि थकान लाग्दैमा, कहिलेकाहीँ अलिअलि खसखस खोकी लाग्दैमा डराउनु पर्दैन, नर्मल लाइफ बिताउने भन्छौँ हामी। सिभियर केसहरूमा जहाँ चाहिँ तपाईँको के हुन्छ अक्सिजन स्वाट्ट कम हुने,
जुन पहिला अक्सिजन अलिअलि ठिक भइसकेको मान्छेको पनि अक्सिजन कम भइरहेछ, छातीमा चाहिँ प्रिकिङ पेन, कहिले यता दुख्ने कहिले यता दुख्ने भनेर आउँछ, मुटु भ्याटभ्याट चाहिँ हान्ने, जुन पाल्पिटेसनहरू हुने, त्यस्तो पेसेन्टहरूमा के देखिन्छ भने पोस्ट कोभिड सिन्ड्रोमको कुनै पनि बेला अलिकति कम्प्लिकेसन आयो भने त्यहाँ चाहिँ नराम्रो हुनसक्छ, सडन डेथ भनौँ न, त्यस्तो हुनसक्छ। सो त्यस्तो व्यक्तिहरूमा चाहिँ हामीले आफ्नो सिम्टम्स अनुसार चिकित्सकसँग सल्लाहमा बस्नुहोस् भन्छौँ। जुन हजुरले सोध्नुभयो कहिलेसम्म, हजुर हजुर, त्यो कहिलेसम्म भनेको के हो भने अहिलेसम्मको स्टडीले के देखाएछ भने 3 हप्तादेखि 3 महिनासम्ममा धेरैजसो बिरामी रिकभर हुँदो रहेछ। त्यही भएर हामीले पेसेन्टलाई जहिले पनि के भन्छौँ भने फर्स्ट 3 विक्स चाहिँ रेस्ट गर्नुहोस् है, त्यो पछि यदि समस्या रहेछ भने हजुर चाहिँ अर्को 6 विक्स भन्छु, 1.5 महिना भन्छु, त्यसपछि पनि हामीले क्लिनिकल एसेसमेन्ट गर्छौँ, त्यो पछि पनि समस्या रहेछ भने 3 महिना भन्छौँ। सो अहिलेसम्मको जति पनि स्टडीहरू आएछन् तिनीहरूमा के देखाएछ भने 98% पेसेन्ट चाहिँ 3 मन्थ्सपछि रिकभर हुँदो रहेछ। अलिअलि समस्या रहिरहन्छ तर मेजर प्रब्लमहरू जस्तो अक्सिजन रिक्वायरमेन्ट भयो, आफ्नो पर्फर्मेन्स लेभल जुन घट्या हुन्छ त्यो पर्फर्मेन्स लेभलहरू राम्रो भइदिन्छ। सो 3 महिनापछि चाहिँ धेरै जसोमा 98% भनौँ न राम्रो भएको भेटिया छ। जस्तो कोरोना निको भइसकेपछि अझ भनौँ नेगेटिभ रिपोर्ट आइसकेपछि चाहिँ कति महिनासम्म कति दिनसम्म चाहिँ यो पोस्ट कोभिडको लक्षणहरू चाहिँ देखा पर्छ त? हो, यो चाहिँ अब च्यालेन्जिङ नै हो, किनभने एउटा त पोस्ट कोभिड जे भए पनि ल हजुरलाई कोरोना लागेको थियो त्यसैको लक्षण हो, केही नआत्तिनुहोस् है, बस्नुहोस् भनेर हामीले भन्न त भनिरहेको हुन्छौँ, तर हामी अलर्ट हुनुपर्छ। कहिले काहीँ के हुन्छ भने पोस्ट कोभिडमा अरू सेकेन्डरी इन्फेक्सन हुनसक्छ। त्यस्तो अवस्थामा यदि समयमै हामीले उपचार गरेनौँ, यदि ब्याक्टेरियल इन्फेक्सन छ भने त्यसलाई एन्टिबायोटिक्सहरू दिएनौँ भने उहाँको स्वास्थ्य अवस्था बिग्रिन सक्छ। त्यही भएर पोस्ट कोभिडमा यो यस्तै हो भनेर हातमा हात राखेर बस्नु हुँदैन। त्यहाँ पनि आफ्नो चिकित्सकसँग यदि कुनै न्यू सिम्टम्स देखा पर्यो, ड्युरिङ पोस्ट कोभिड पिरियड भन्छौँ नि, त्यस्तो देखा पर्यो भने चिकित्सकसँग गएर आफ्नो चाहिँ ल्याब परीक्षणहरू गर्ने, आफ्नो कुरा राख्दाखेरि हामीले सम्बन्धित व्यक्तिहरूमा के लक्षण देखेछ त्यसको आधारमा चाहिँ हामी बुझ्छौँ कि यो वास्तवमा पोस्ट कोभिडको नै सिम्टम्सहरू हो कि यो कुनै नयाँ रोग देखा पर्या हो। यदि न्यू डिजिज देखा पर्या छ भने त्यो अनुसार हामीले अर्को औषधिहरू चलाउँछौँ, होइन यो पोस्ट कोभिडकै या पोस्ट कोभिड सिक्युलीहरू हो भने त्यो अनुसार हामीले के गर्छौँ भने त्यसैमा नै औषधिहरू मिलाइदिन्छौँ। सपोर्टिभ केयर र सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ। सो सपोर्टिभ र सिम्टोमेटिक गरेर हुने हो कि हामीले कुनै सेकेन्डरी इन्फेक्सनलाई स्पेसिफिक ट्रिटमेन्ट दिने हो कि त्यो चाहिँ हामी क्लिनिकल एसेसमेन्ट गरेपछि मात्रै भन्न सक्छौँ। त्यसको लागि हामी प्रत्येक पेसेन्टलाई के भन्छौँ भने यदि तपाईँमा कुनै पनि नयाँ किसिमको लक्षण देखा पर्यो भने यो कोरोनाकै कारण हो भनेर नबस्नु होला। तपाईँ चाहिँ आफ्नो चिकित्सकसँग नजिकैको भनौँ न अब स्वास्थ्य संस्थामा गएर आफ्नो चाहिँ परीक्षण गराउनुहोस् र उहाँले भनेअनुसार यदि त्यही नै उपचार हुने रहेछ भने त्यही उपचार गराउनुहोस्, नत्र भने सम्बन्धित डाक्टर कहाँ गएर उपचार गराउनु भयो भने राम्रो हुन्छ। डाक्टर साहब, जस्तो कोरोना रिपोर्ट जुन नेगेटिभ आइसकेका बिरामीहरूलाई पनि पछिल्लो समय चाहिँ यो कालो ढुसीको सङ्क्रमण पनि देखिएको छ। खास यो विशेष गरेर कस्ता व्यक्तिहरूलाई हुन्छ, होइन, यसको उपचार के छ? यो कालो ढुसी जुन भन्नुभयो, जुन म्युकरमाइकोसिस भनेर हामी बुझ्छौँ, यो कस्तो हो भने इम्युनोसप्रेसिभ पेसेन्टहरूमा बढी हुन्छ। इम्युनोसप्रेसिभ भनेको कस्तो भने कुनै पनि व्यक्ति लामो समयसम्म यदि स्टेरोइड लिएछ या अक्सिजनमा छ या उहाँलाई सिभियर कोभिड इलनेस भएको थियो भने त्यस्तो व्यक्तिहरूमा मात्रै देखिया छ। अक्सिजन यदि भनौँ न लामो समय लिनु परेको छ भने त्यहाँनिर के हुँदो रहेछ भने अक्सिजन थेरापीको जुन हाम्रो मोडहरू छ, ह्युमिडिफायर हुन्छ, त्योमा चाहिँ हामीले के गर्छौँ भने त पानीहरू राख्ने हुन्छौँ। त्यहाँ चाहिँ
वाटर फर इन्जेक्सन स्टेराइल वाटर राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यदि बेला बेलामा चेन्ज गरिएन भने त्यहाँबाट ढुसीहरू चाहिँ आउन सक्छ। हाम्रो नेजल प्रङ हुन्छ, मास्क हुन्छ, त्यसलाई बेला बेलामा स्टेरिलाइज गर्नुपर्छ, त्यसलाई बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो गरिएन एउटै लिएर 4 दिन 5 दिनसम्म चलायो भने त्यहाँबाट चाहिँ तपाईँको ढुसीहरू जुन म्युकोरमाइकोसिस भन्छौँ त्यो लाग्न सक्छ। अर्को चाहिँ हाम्रो चाहिँ अक्सिजन जुन भनौँ न सिलिन्डरहरू राख्ने ठाउँहरू हुन्छ त्यहाँनिर सरसफाइ पुगेन भने पनि लाग्न सक्छ। अर्को चाहिँ हामीले जुन स्टेरोइड चलाए हुन्छौँ त्यो यदि लामो समय चलाइदियो भने त्यसले हाम्रो बडीको इम्युन सिस्टमलाई सप्रेस गर्छ। इम्युन सिस्टम सप्रेस भयो भने त्यस्तो अवस्थामा ढुसीहरू आउने हो। सो हामी जहिले पनि के हुन्छ भने अलर्ट हुन्छौँ कुन व्यक्तिलाई कति दिनसम्म हामीले स्टेरोइड दिन मिल्छ त। जस्तो कि स्टेरोइड 5 दिनदेखि 7 दिन मात्रै दिने, धेरै दिन दिनुपर्छ भने जरुरी छैन। तर आवश्यक छ भने हामीले लामो समयसम्म पनि स्टेरोइड चलाइरहेको हुन्छौँ। सो यसमा चाहिँ हाम्रो ट्रिटमेन्ट जुन छ नि एउटा त्यसको कारणले पनि यो हुनसक्छ, एउटा हाम्रो सरसफाइ वरिपरिको त्यसको कारणले पनि हुनसक्छ। पेसेन्टको आफ्नै कोमर्बिडहरू हुन्छ, पहिलादेखि न भनौँ न उहाँमा चाहिँ अरू रोगहरूको कारणले अरू धेरै किसिमको इम्युनोसप्रेसिभ ड्रग्सहरू जस्तै मृगौला रोगी भनौँ, किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू इम्युनोसप्रेसिभ ड्रगहरू लिएर हुन्छ। त्यसको कारणले कोरोना लाग्यो भने त्यस्तो बेलामा हामीले स्टेरोइड चलाए हुन्छौँ, हाई डोजमा दिए हुन्छौँ, लङ ड्युरेसनसम्म राखेका हुन्छौँ, बिचरा अब हिडडुल गर्न सके भने त्यस्तो अवस्थामा चाहिँ यस्तो किसिमको कालो ढुसी लाग्न सक्छ। सो यसबाट बच्ने भनेको त्यही हो, मैले अघि भने जस्तै नेजल प्रङ, मास्क यिनीहरूमा सरसफाइ गर्ने, आफ्नो वरिपरि सरसफाइ राख्ने, नचाहिने औषधिहरू धेरै दिनसम्म नखाने, स्टेरोइड भनेको डक्टरको सल्लाह बिना आफू खुसी चाहिँ लामो समय नलिने। यस्तो सानसानो चिजमा यदि हामीले समयमै ध्यान पुर्यायो भने मलाई लाग्दैन कि कसैलाई चाहिँ यस्तो किसिमको कालो ढुसीबाट पीडित हुनुपर्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी
फुकाल्नुपर्छ र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि 2टा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको 5 छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा 2टा बनाएर 2चोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले 1 हप्तामा 150 मिनट जति चाहिँ
ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गऱ्यो भने चाहिँ त्यसमा छिटो छिटो हिँड्ने होइन उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक इभिनिङ वाकहरू गर्ने र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन कुनै पनि समयमा आफूलाई पाएक पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। अङ्गदान महादान मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी अन्धोपनको समस्याबाट पीडित भएका छन् त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नुपर्छ। ओहो आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। दर्शकबिन कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी यतिखेर स्वस्थ जीवनमा छौँ। स्वस्थ जीवन यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ र हामीले विस्तृत जानकारी अन्तिममा प्रदान गर्छौँ भनेका छौँ। सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीले यो कार्यक्रममा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर धेरै सुझावहरू प्रस्तुत गरेका छौँ। विज्ञहरूका विभिन्न विज्ञहरू आउनुहुन्छ र हामीलाई सुझावहरू दिनुहुन्छ। उहाँहरूको आफ्नो विषयगत सुझाव पनि हुने गर्छन् र अहिलेको समयको ओभरअल सुझाव पनि रहने गर्छ। त जुन सुझाव उहाँले प्रदान गरे पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष ती काम लाग्ने नै हुन्छन्। छोटो अवधिका ती सुझावहरूले हाम्रो जीवनलाई नै बदलिदिन सक्छन्, ठुलो समस्याबाट मुक्ति दिलाउन सक्छन्। समयमा सावधानी अपनाउन धेरै सुझावहरू दिइरहेका हुन्छन् विभिन्न विज्ञहरूले, चिकित्सकहरूले। हो तिनलाई यहाँ प्रस्तुत गर्ने गरेका छौँ किनभने पछिल्लो समयमा हाम्रो जीवनशैली अलिकति सौखिन बन्दै गयो नि त। त्यसैले गर्दा हामीले रोगहरू धेरै भित्रायौँ भनेर विज्ञहरू चिन्तित छन्। वास्तवमा हामीले दैनिक जीवन कसरी यापन गर्नु पर्यो, के कुरामा ध्यान दिनु पर्यो, एकजना विज्ञले सुझाव दिनुभएको छ। आज पनि आउनुहोस् न त्यो हेरौँ। नमस्कार, म डाक्टर राजेन्द्र बराल, क्यान्सर रोग विशेषज्ञ। स्वास्थ्य नै हाम्रो जीवन हो। स्वास्थ्य हुनको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्दछ। जीवनशैली स्वस्थ हुनको लागि हामी सचेतित हुनुपर्छ। हाम्रो खानपानमा भर परेको खण्डमा, हाम्रो लवाई खवाईमा, हाम्रो दिनदिनैको एउटा डेली हाम्रो आचरणमा सुधार भएको खण्डमा, जीवनशैलीमा हामीले क्रमिक परिवर्तन गरेको खण्डमा हामी निकै भयावह रोगबाट बच्न सक्दछौँ। दिनदिनै केही मात्रामा व्यायाम गर्ने र आफ्नो शरीरको वजनलाई कम गरेको खण्डमा क्यान्सर लगायत अरू विभिन्न रोगबाट हामी टाढा हुन सक्दछौँ। र क्यान्सर मात्रै होइन, अरू विभिन्न कारणको चाहिँ स्रोत हो हाम्रो अत्याधिक मोटोपन र नियमित एक्सर्साइजको कमी। त्यसरी यतिमा हामीले ध्यान दिएको खण्डमा हामी धेरै रोगबाट चाहिँ टाढा हुन सक्दछौँ। हामीले जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा हाम्रो खानपानमा हो। जस्तै हामीले के खानुहुन्न भनेर जनमानसले जान्नै पर्ने कुरा, हामी शुद्धिजन्य पदार्थ खानु भएन, मदिरायुक्त खानेकुरा खानु भएन, हामीले फलफुलमा प्रशस्त ध्यान दिनु पर्यो, ढुसी परेको र कृत्रिम खानेकुराहरू खानु भएन, यो विषादीयुक्त खानेकुरा खानु भएन, नुन धेरै चर्को खानु भएन, ढुसी परेको खानेकुरा खानु भएन र सकिन्छ शाकाहारी बस्ने, सकिँदैन भने चाहिँ मासु नै खानु छ भने सेतो मासुको प्रयोग गरेको खण्डमा यो रोगबाट टाढा हुन सक्दछौँ। र क्यान्सर लगायत अरू रोगको समयमै निदान गर्न सकिएमा हामी सबै रोगबाट पूर्णतया निको हुन सक्छौँ। यसको लागि समय समयमा नियमित परीक्षण गर्न जरुरी छ। उदाहरणको लागि स्वास्नी मान्छेको मुखको क्यान्सरबाट टाढा हुन हामीले वर्षमा एकपल्ट त्यो सेतो पानीको जाँच गरे पुग्छ। स्तन क्यान्सरको लागि हामीले नियमित महिनामा घरैमा बसेर एक महिनामा स्तनको जाँच गर्ने र वर्षमा 2 वर्षमा एकचोटि म्यामोग्राम भन्ने टेस्ट गऱ्यो भने थाहा हुनसक्छ। फोक्सोको क्यान्सर थाहा पाउन साधारण छातीको एक्सरे त्यो जहाँ पनि छ त्यो गऱ्यो भने पनि हामी यदि क्यान्सर हो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ र सुरुको अवस्थामा पत्ता लगाए यो पूर्णतया निको हुन सक्ने रोग हो। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले
पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्खौली जीवनशैली नै अपनाउनु जरुरी छ। सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ। बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घण्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यसकारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घण्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनु पर्ने हुन्छ। यदि पसिना आएको छ पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन। र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अपनाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ। र हामीले चाहिँ कमसेकम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डाक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भर्याङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनु जरुरी छ। यदि 2 तल्लामा चढ्दाखेरि श्वासमा आछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि 3 तल्ला 4 तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँ घरमा चाहिँ अझै पुगि नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी 30 वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लगाउन सकिन्छ। भने यो कोलेस्ट्रोल जुन चाहिँ कोलेस्ट्रोल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ। यो कोलेस्ट्रोल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ। र यो कोलेस्ट्रोल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन। त्यसकारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रोल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने। खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ। यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रोल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ। त्यसकारण चाहिँ मानिसहरूले कोलेस्ट्रोल अब नर्मल आयो कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन्। यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो। कोलेस्ट्रोल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ। त्यसकारण चाहिँ कोलेस्ट्रोल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला। यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घरमा नै हुनु आवश्यक छ। यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ। तर मेसिन घरमा छ भने मात्रै। मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ। र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको 1 दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको एकचोटि अथवा वर्षको 2-4 चोटि चाहिँ चेक गर्नै पर्छ। र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको एकचोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्र होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ। एक किसिमको प्यारालाइसिस मस्तिष्कघात
जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100% हामीले यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ। होइन के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनुपर्छ। इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बच्न खोक्दा र हाच्छू गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ। साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो। स्वास्थ्य व्यवहार स्वस्थ जीवन। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। अब हामीले छुट्टिनुपर्छ। दैनिक कार्यक्रम हो, भोलि फेरि आउँछौँ, किनभने हरेक दिन आउनु नै छ। स्वास्थ्य सम्बन्धी जति कुरा गरे पनि त्यो अधुरै हुन्छ, कमै हुन्छ, किनभने स्वास्थ्य यति ठुलो विषय हो, यति महत्त्वपूर्ण विषय हो। अब हामीले भनिरहनु पर्दैन। कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इन्डिया बाहेक विभिन्न सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। हामीले भनिरहेका छौँ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको मोबाइल एप्स डाउनलोड गर्नुभएको छैन भने आजै डाउनलोड गर्नुहोस्। त्यसमा तपाईँले हाम्रा 5वटा च्यानलहरू हेर्न सक्नुहुन्छ। अनि नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम नै नेपाल टेलिभिजन रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। हरेक दिन 5 देखि 6 बजे साँझ त हामी यो कार्यक्रम त्यो फेसबुक पेजमा लाइभ पनि गर्ने गर्छौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने पनि पठाउन सक्नुहुन्छ। यो कार्यक्रममा हामी तिनलाई सम्बोधन गर्छौँ, उत्तर खोज्छौँ, हामीले भनिरहेका छौँ। अनि कार्यक्रम कस्तो लाग्छ सुझाव पनि पठाउनु होला, तिनलाई पनि आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। टेलिफोन गर्नुहोस्, SMS गर्नुहोस्, भाइबर गर्नुहोस्, त्यही नम्बरमा जुनसुकै माध्यमबाट आएका आग्रहलाई पनि हामी स्वीकार्छौँ र तिनलाई सम्बोधन गर्छौँ। इमेल पनि गर्न सक्नुहुन्छ, त्यो अवसर पनि हामीले यहाँलाई प्रदान गरेका छौँ। अब छुट्टिन्छौँ आजलाई। भोलि बाँकी कुराहरू गरौँला। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। जाने बेलामा यो सधैँभरि भन्छौँ, आज पनि भन्छौँ, स्वास्थ्यभन्दा ठुलो धन अरू केही पनि छैन। भोलि भेटौँला। हस् त, नमस्ते।